नमस्कार। आफ्नोपन आफ्नो पहिचान सबल नेपाल हाम्रो अभियान गोर्खाली रेडियो 106 मेगाहर्जमा कार्यक्रम विशेष लिएर उपस्थित भएका छौँ। कार्यक्रममा हामी आज विशेष गरेर छुट्टै खालको कार्यक्रम चाहिँ लिएर उपस्थित भएका छौँ। सदा चाहिँ हामीले कार्यक्रम सम्बन्धका पानाहरू लिएर आउने गर्छौँ भने आज भने छुट्टै कार्यक्रम छ र त्यसमा तपाईँहरू कार्यक्रम हेरेर सुनेर साथ दिन सक्नुहुनेछ। पोखरा र पोखराका आसपास जिल्लाहरूबाट गोर्खाली रेडियो 106 मेगाहर्ज मार्फत रेडियो ट्युन गरेर सुन्न सक्नुहुनेछ भने देश तथा विदेशमा रहेर पनि इन्टरनेट अनलाइनको माध्यमबाट सुन्न सक्नुहुनेछ, जसको लागि www.radiogorkhali.com लगनको साथमा प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ भने त्यसै गरेर कार्यक्रम तपाईँले सञ्चार मोबाइल एपबाट पनि हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ र सँगसँगै हामीलाई अभियान खबर पेजबाट पनि प्रत्यक्ष लाइभ भिडियो हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र सुनाउनका लागि भने यस कार्यक्रमलाई धेरैभन्दा धेरैवटा ग्रुपहरूमा सेयर गरेर पनि साथ सपोर्ट गर्न सक्नुहुनेछ। र विशेष गरेर आज हामीले नेपालीहरूको शान गौरवको रूपमा रहेको विश्वले नै मानेको सगरमाथा आरोहण गर्न साहसशील नारी पूर्णिमा श्रेष्ठ मिससँग आज हामी कुराकानी गर्नेछौँ भने तपाईँहरूले प्रत्यक्ष देखि पनि सक्नु भएको छ होइन, र उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँलाई चाहिँ हामीले यस कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। मिस, हजुरलाई स्वागत छ हाम्रो यस गोर्खाली रेडियो 106 मेगाहर्जको कार्यक्रममा। धन्यवाद। हजुर सन्चै आरामै हुनुहुन्छ? अहिले पोखराको बसाइ के कस्तो चलिरहेको छ, कसरी बित्दैछ? पोखराको बसाइ चाहिँ अब जस्तो अन्नपूर्ण समिट गरेर आइसकेपछि 1-2 दिन चाहिँ रिफ्रेसको लागि बस्ने भनेर भन्यो। अलि लङ भयो, अलि यहीँ आएपछि मेरो चाहिँ धौलागिरीको प्लान भयो। त्यसपछि अहिले चाहिँ म पुरा आराम एकदम रेस्ट गरेर बसिरहेको छु। तर रेस्ट गर्नुभन्दा पनि धेरै पुरा यो यता गण्डकी प्रदेशको यता यो पोखराको दाजुभाइ दिदीबहिनीहरू सबैजनाले बोलाएको भएर म चाहिँ कुदैछु। आराम जस आराम सँगसँगै विभिन्न ठाउँहरूमा पनि कुदिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ र अहिले होइन सगरमाथाको चुचुरोमा पुगेर फर्केर आउनु भएको छ। चुचुरोमा पुगेर फर्केर आउनु भएको छ नि त, एकदमै खुसीको खबर हो। एउटा नारी भएर होइन सगरमाथामा चढेर अब त्यहाँबाट फर्किनु भने त कतिपय व्यक्तिहरू चाहिँ चढेर सफल पनि हुनसक्छ र असफल पनि भएको छ त्यसमा, र त्यसरी तपाईँ पनि त्यहाँको एक व्यक्ति हुनुहुन्छ होइन, नारी हुनुहुन्छ र नारीहरूलाई अथवा महिलाहरूलाई चाहिँ हौसलापूर्ण दिने एउटा उदाहरण पनि बनेको छ। र हजुर चाहिँ त्यहाँ पुग्दा र त्यहाँ जानुभन्दा अगाडिको हुन्छ नि त आफूलाई अनुभव गर्ने अनुभवहरू र त्यहाँ पुगिसकेको अनुभवहरू चाहिँ बताइदिनुहोस् न। सगरमाथा चाहिँ मैले 2018मा चढेको हो होइन, अनि त्यति बेलामा चाहिँ मैले पहिला फर्स्टमा चाहिँ मेरो मनासुलु चढेको थियो 2017मा। मेरो घर गोर्खाको भएको कारणले गर्दाखेरि 8000 फर्स्टमै म मनासुलु चढेको थियो। सगरमाथाको एक्सपिरियन्स चाहिँ अब त्यति बेलामा चाहिँ म चाहिँ एकदम धेरै कन्फिडेन्ट थियो होइन। 18मा चाहिँ फर्स्टमा चाहिँ मनासुलु चढेको कारणले गर्दाखेरि मैले त्यति धेरै डराएको थिइनँ होइन, अनि धेरै मान्छे अनि अब अलिकति अब कन्फिडेन्ट धेरै। तर अब त्यस्तो डे टु डे अब जे पनि त्यो त्यति बेलामा पनि मेरो त्यो जुन टपमा जाने भनेको बेलामा चाहिँ मलाई धेरै गाह्रो भएको थियो त्यति बेलामा पनि होइन। एकदम त्यति बेला त्यो समिटको डेको दिनमा चाहिँ धेरै हावा चलेको थियो। हावा चलेको बेलामा मेरो यहाँ यतापट्टि फ्रस्ट बाइट जस्तो गरेर अलिकति के अरे भएको थियो। अनि स्नो ब्लाइन्ड एकदम मलाई चाहिँ त्यो एभरेस्टको टप पुग्दाखेरि पनि आफूलाई चाहिँ त्यो एकदम मजै लिएको थिएन क्या, गाह्रो भए पनि मलाई केही अब म खुसी व्यक्त पनि गर्न सक्दैन थिएँ, दुःख व्यक्त गर्न सक्दैन थिएँ क्या, एकदम धेरै गाह्रो भएको कारणले गर्दाखेरि। अनि मैले त्यो बेलामा चाहिँ फोटो एक्जिबिसन पनि गरेको थिएँ, नेपाली वुमेन स्माइलिङ भनेर। अनि माथि टपमा चाहिँ मेरो मम्मीको फोटो लगेको थियो, तल चाहिँ जे पनि मैले 20वटा चाहिँ महिलाहरूको फोटोहरू लगेको थियो। जे पनि त्यो एभरेस्टको त्यो मेमोरी चाहिँ एकदम अविस्मरणीय लाग्छ फर्केर आउँदाखेरि। त्यति माथि टपमा चढिरहँदाखेरिको मजा भन्दा पनि चढेर आइसकेपछिको चाहिँ ओहो मैले यस्तो गरेँ भन्ने कुराहरूले चाहिँ छुट्टै बेग्लै आनन्द आउँछ। हजुर 20जनाको चाहिँ फोटो हजुरले लिएर जानु भन्नुभएको छ नि, उहाँहरूको नामहरू भन्न मिल्छ?
होइन त्यति बेलामा राम्रै हिमालदेखि पहाडसम्म होइन अनि सबैजना चाहिँ अब जस्तो गोर्खाको सबै काम गरेको डेली लाइफको उसको फोटो लगेको थियो। त्यसमा नि मेरो मम्मीले चाहिँ के अरे गाउँबारीमा घाँस काटिरहेको होइन उहाँलाई खिचेको थिएँ मैले। त्यो फोटो पनि मैले लगेको थियो, स्माइलिङ एकदम नेचुरल वाला। तर मैले चाहिँ त्यो चाहिँ मैले आफ्नो फोटो पत्रकारिताको अवधिमा चाहिँ खिचेको फोटोहरू चाहिँ लगेको हो। हजुर हजुर ओके फाइन। र त्यसै गरी होइन हजुरको जन्म चाहिँ कहाँ भयो, जन्मस्थल अनि हजुरको बाल्यकाल पनि थोरै खुलाइदिनुहोस् न। मेरो जन्म चाहिँ गोर्खा आरुटार टोल हो, त्यहाँ जन्म भएको चाहिँ। मेरो बाल्यकाल चाहिँ मेरो स्कुलिङ सबै उतै आरुघाटमै भएको, गोर्खामै भएको हो एसएलसीसम्म नै। अनि त्यति बेलामा नि मलाई चाहिँ आफ्नो अलिकति बाल्यकाल चाहिँ म चाहिँ अलिकति स्पोर्ट्समा चाहिँ एकदम इन्ट्रेस्ट थियो होइन। अनि अब गाउँमा त्यस्तो स्पोर्ट्स केही पनि थिएन तर म त्यो खेलेको भए चाहिँ कुनै स्पोर्ट्समा लागेको भए चाहिँ एउटा खेलाडी बन्थ्यो होला जस्तो लाग्छ मलाई। हजुर के भने बाल्यकालमा पनि होइन धेरै मलाई चाहिँ मन पर्थ्यो एकदम गेमहरू खेल्नलाई, यताउति गर्नलाई, एकदम एडभेन्चर अलि यताउति त्यस्तो कुराहरूमा चाहिँ आफूलाई एकदम गर्न मन लाग्थ्यो। हजुर अनि सानैदेखि सगरमाथामा चढ्ने सोचाइ बनाउनु भएको थियो कि पछिल्लो समयमा? मेरो सानोदेखिको सपना होइन होइन, मेरो बच्चादेखिको ड्रिम मेरो एभरेस्ट त हुँदै होइन कहिले पनि। मेरो ड्रिम जहिले मैले हिमाल चिनेँ, जहिले मैले एभरेस्ट भनेर मैले त्यसको भ्यालु बुझेँ, त्यहीदेखिबाट मलाई हिमाल चढ्नु मन लागेको हो होइन। 2017मा चाहिँ एभरेस्ट म्याराथनको लागि फोटो खिच्न गएको थियो बेस क्याम्प एभरेस्ट बेस क्याम्प गइसकेपछि चाहिँ। अनि मलाई आफूलाई फिल भएको थियो कि माउन्टेनमा एकदम ढिला आएछु, हिमाल म ढिला बुझेछु भन्ने एकदम फिल भएको थियो। त्यहाँदेखिबाट चाहिँ म 18मा चाहिँ एभरेस्ट चढ्छु भनेर आफूलाई त्यहाँबाट ब्याक भएँ। हजुर हजुर भनेपछि सफल पनि हुनुभएको छ है, एकदमै खुसीको कुरा पनि हो। र नेपाल पर्यटकमा प्रचुर सम्भावना छ र पनि होइन, पर्यटनमा चाहिँ महिला सहभागिता एकदमै कम मात्रामा चाहिँ देखा पर्छ। यसको कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई चाहिँ? टुरिज्म सेक्टर भनेको हामीले चाहिँ कस्तो हुन्छ भने हाम्रो मैले आफूले बुझेको चाहिँ म चाहिँ नेपालको कल्चरल र नेचुरल हो होइन, माउन्टेन हो, हिमालय हो जस्तो लाग्छ। अनि हामी हिमाल घुम्ने, हिमाल बुझ्ने, हिमाल चिन्ने भनेको त एकदम कम छ होइन। नेपालीहरू पनि मलाई अहिले पनि कुरा, मेरो साथीहरू चाहिँ अब विदेश गइरहेको छ अनि उनीहरूलाई चाहिँ अब मलाई अहिले भन्छ कि त यहाँ एभरेस्ट पुगेर आइस है, हाम्रा यहाँ पुरा फरेनरहरूले यहाँको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ के अरे अब तिमीहरूको देश गएको छु होइन, अनि यस्तो एभरेस्ट बेस क्याम्प गएको छु, अन्नपूर्ण बेस क्याम्प गएको छु होइन भनेर यसरी फुर्ती लगाउँछ। हामी त कहीँ पनि गएको छैन भनेर भन्थ्यो कि। त्यही भएर एकदम आउटडोर घुम्ने, यस्तो नेचर घुम्ने भनेको त एकदमै कम छ कि। अनि त्यही माथि मैला भनेपछि त अनि अहिले बिस्तारै भएको छ टुरिज्म सेक्टरमा चाहिँ। बाहिर चाहिँ यसरी खुलेर चाहिँ घुम्ने, अब सानो ट्रेकहरू जाने भनेको आउटडोर भएर एकदम खर्चिलो पनि हो। त्यही माथि फेरि बाहिर निस्केर यसरी जानलाई भनेपछि त एकदम पछिल्लो समयमा चाहिँ अलिकति बिस्तारै भएको हो। तर मेरो आमाहरूको पालोमा, त्यसपछि दाइहरूको पालोमा चाहिँ अलि अब बिस्तारै हुन्छ होला जस्तो लाग्छ। त्यो चाहिँ कारणले होला। केही समय अगाडि चाहिँ होइन महिला अथवा छोरी मान्छेहरूलाई चाहिँ बाहिर जानको लागि पनि समाजबाट, घर परिवारबाट पनि वञ्चित गरेको अवस्था पनि हुन्थ्यो। त्यो पनि हो। अनि अब कस्तो अर्को कुरा भनेको यसको नेचरको इम्पोर्टेन्स नै थाहा छैन क्या, महत्त्व नै थाहा छैन। गाउँको मान्छेलाई त्यो हिमाल किन जाने भन्ने कुराहरू गर्छ क्या। अब जस्तो त्यसको मजा नै थाहा छैन क्या। म त जसलाई पनि भन्छु कि जो मान्छेले ट्रेकिङ मिस गरेको छ, जो मान्छेले नेचर मिस गरेको छ, उसले चाहिँ मलाई चाहिँ लाइफमा ठुलो कुराहरू मिस गरिरहेको छ जस्तो लाग्छ कि। यसको भ्यालु नबुझेर नै हो कि हजुर पक्कै पनि। र अहिले पनि विस्तारमा चाहिँ सबैजनाको मनस्थितिमा चाहिँ परिवर्तन आउँदैछ र परिवर्तन पक्कै पनि हुन्छ जस्तो पनि लाग्छ। र त्यसको अर्को प्रश्न पनि राख्न चाहे, तपाईँ सगरमाथामा चढ्ने एक साहसिक नारी हुनुहुन्छ होइन। सगरमाथा चढ्ने महिला एकदमै कम मात्रामा पनि देखिरहेको अघि पनि भनिसक्यो हामीले। र किन महिलाहरूलाई चाहिँ प्राथमिकता राखेर चाहिँ यो विश्वलाई चाहिँ नै नारीहरूबाट चाहिँ होइन नेपाललाई चाहिँ चिनाउने होइन, एउटा नेपाली नारीलाई चाहिँ साहस योग्य भनेर चाहिँ
भनेर सगरमाथा चढ्ने अन्य र अथवा अन्य अरू हिमालहरू पनि हुन्छ नि त, देश तथा विदेशमा पनि हुन्छ, त्यहाँ पनि कतिको प्राथमिकता मिल्छ यसमा नि सुनाइदिनुहोस् न। नेपालमा सगरमाथा चढ्नेको नेपाल के अरे अब सबैलाई चाहिँ सपना छ होला एभरेस्ट चढ्ने होइन। अहिले पछिल्लो समयमा एकदम खर्चिलो पनि छ होइन। अनि अर्को कुरा भनेको माउन्टेन चढ्ने भनेको त्यतिकै इच्छा गरेर रहर गरेर पैसा भएर म बलियो छु भनेर एकछिन फुर्तीले एकछिन उसले चाहिँ कहिले कोही पनि चढ्न सक्दैन क्या। एकदम गाह्रो कुरा हो। लाइफलाई एकदम पटक पटक आफूलाई यति धेरै कन्फिडेन्ट र यति आत्मबल यति दह्रो बनाउनु पर्छ कि त्यो चाहिँ जो कोहीले जति बेलामा पनि हामीले गिभअप गर्न सकिन्छ भन्ने कुरा हुन्छ क्या। एकदम धेरै गाह्रो हुन्छ। म चाहिँ जहिले पनि मैले चाहिँ जहिले पनि के भन्छु भने आफूले शारीरिक रूपमा मानसिक रूपमा र आर्थिक रूपमा यी तीनवटा कुरामा चाहिँ एकदमै 100मा 100 दिनुपर्छ होइन। अनि मलाई पहिला सुरुमा चाहिँ एभरेस्ट बेस क्याम्प एभरेस्ट चढ्न भनेर गएको। अनि म चाहिँ मेरो चाइनिज टिमहरूसँग थियो कि त्यो टिमहरूमा। अनि उहाँहरूले चाहिँ कसले स्पोन्सर गरेको भने नेपालीहरूले सबैले भनेर भन्यो नि त। नेपालीहरूले पनि स्पोन्सर गर्छ भनेर भन्छ क्या। अब जस्तो यति धेरै खर्चिलो छ नि त। अनि नेपालीहरू त पैसा तिरेर यसरी यस्तो कुराहरूमा लाग्दैन भन्ने कुराहरू त्यस्तो कुराहरू गर्छ क्या। अनि अर्को कुरा भनेको यसको महत्त्वै मान्छेहरूले बुझ्दैन। म त्यति पहिला पनि मैले अहिले पनि अब यो अन्नपूर्ण मनासुलु एभरेस्ट यस्तो बेलामा पनि स्पोन्सर उठाउँदाखेरि पनि तिमीले हिमाल चढेर हामीलाई के पाउँछ भन्ने कुराहरू के स्पोन्सरहरू उठाउने बेलामा पनि एकदम धेरै कुराहरू गाह्रो छ। हिमाल चढ्नु त्यति सजिलो छैन। तर नसक्ने भन्ने कुरा चाहिँ हुँदै होइन। सकिन्छ मान्छेले। म पनि एकदम नर्मल फ्यामिलीको। मलाई पनि फ्यामिलीले मलाई के अरे पैसा दिएर अरूले पनि ल त गर भनेर यसरी पैसा दिएर कहिले पनि गरेको होइन। आफ्नो इच्छा शक्ति आफ्नो आत्मबल एकदम कन्फिडेन्ट त्यस्तो भयो भने चाहिँ जो पनि सक्छ। महिलाहरू अझ धेरै आउनुपर्छ जस्तो लाग्छ होइन। एकदमै कम पासाङ लामु शेर्पाले चढिसकेपछि त अहिले जम्मा 50 क्रस भयो कि जस्तो लाग्छ होइन। नेपाली महिलाहरू चाहिँ एभरेस्ट पुग्ने नेपालमा छ सगरमाथा। नेपालीहरूको सबैको सपना हुनुपर्छ जस्तो लाग्छ होइन। वर्ल्डलाई नै एकदमै नेपालमा चाहिँ सबैजना चाहिँ महिलाहरू हर महिलाहरू पनि यति अगाडि छ कि एभरेस्ट चढ्नेमा भन्नेमा पुगोस् जस्तो लाग्छ होइन। अब बिस्तारै आउँछ होला जस्तो लाग्छ। हजुर पक्कै पनि बिस्तारै परिवर्तन हुँदैछ। र त्यसै सगरमाथामा होइन पछिल्लो चरणमा चाहिँ राज्यको नीति चाहिँ के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? अब राज्यको नीति अब मलाई कस्तो हुन्छ भने केही पनि अब जस्तो चिनिँदैन थाहा हुँदैन होइन। अब जस्तो एभरेस्टरहरू अब जस्तो क्लाइम्बरहरू पनि को हो के हो भन्ने कुराहरू चाहिँ त्यसको लागि चाहिँ राज्यले एउटा के सम्मान होइन चढेर चाहिँ अब हामीले आफैले चिनाउनुपर्छ। जुन ठाउँमा जहाँ गए पनि मैले त मेरो साथीहरूलाई पनि भन्छ फल्ना मन्त्रीलाई भेट्यो फल्ना लोलाई भेट्यो म सुरुदेखि मैले चिनाउनुपर्छ फेरि भनेर फर्स्टमा गयो फेरि सेकेन्डमा पनि मेरो हिस्ट्री भन्नुपर्छ भन्ने कुराहरू क्या। त्यो चाहिँ चिनारी चाहिँ अब जस्तो राज्यले एउटा केही सम्मान गऱ्यो हुन्थ्यो जस्तो लाग्छ होइन। कि अब जस्तो ल एभरेस्ट चढ्नेहरूलाई चाहिँ यो क्याटेगोरी यस्तो खालको भन्ने कुराहरू केही एउटा पदक केही उहरू भए भने चाहिँ सबैजनालाई चाहिँ हौसला प्रदान हुन्छ जस्तो लाग्छ। हजुर पक्कै पनि राज्यले मोटिभेट गराओस् होइन। मोटिभेट गराउँछ नेपाली नारीहरू चाहिँ यस्तो भनिरहेको हुन्छ। अब चिनाउनै धेरै गाह्रो हुन्छ होइन। चिन्दैन पनि चिन्दैन। त्यस्तो भयो भने चाहिँ हामीलाई राज्यले पनि यस्तो गरेको छ भन्ने कुराहरू हामीलाई खुसी पनि लाग्छ। हजुर पक्कै पनि राज्यले गर्नुपर्ने कार्यहरू चाहिँ एकदम धेरै मात्रामा चाहिँ आवश्यक छ। मोटिभेसन चाहिँ अझ राम्रो होस् भन्ने लाग्छ। त्यस्तो भयो भने हामीलाई खुसी लाग्छ। हजुर पक्कै पनि। र जस्तो कि हामीलाई चाहिँ पोखरा र पोखराका आसपास जिल्लाहरूमा गोर्खाली रेडियो ट्युन गरेर सुनेर साथ दिनुभएको छ भने देश तथा विदेशमा रहेर पनि इन्टरनेट अनलाइनको माध्यमबाट www.radiogorkhali.com लगनको साथमा हामीलाई प्रत्यक्ष लाइभ सुनेर साथ दिइरहनु भएको छ। सञ्चार मोबाइल एपबाट पनि सुनेर साथ दिइरहनु भएको छ। र सँगसँगै अभियान खबर पेजमा गएर हामीलाई अभियान खबर पेजबाट पनि फेसबुक लाइभ मार्फत हेरेर सुनेर साथ दिइरहनु भएको छ भने कमेन्ट पनि लेखेर पठाउनु भएको छ। लाइक कमेन्ट सेयर गर्नुभएको छ। र जति पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहुन्छ यस कार्यक्रम चाहिँ धेरैभन्दा धेरैवटा ग्रुपहरूमा सेयर गरेर पनि साथ सपोर्ट गर्नुहुन्छ भने आशा अनि विश्वास पनि रहेको छ। र यति बेला पनि म के कमेन्ट लिन्छु कमेन्ट पश्चात होइन फेरि पनि म्यामसँगै कुराकानीतर्फ लाग्छौँ। कमेन्ट लेखी पठाउनु भएको छ आचे कृष्ण गुरुङ। उहाँले नमस्ते शुभ बिहानी कृष्ण गुरुङ पोखरा हाल रोमानियाबाट चाहिँ सुन्दैछु भनेर चाहिँ जानकारी गराउनु भएको छ भने
दिपचन लिम्बू उहाँले पनि पूर्णिमाज्यूलाई सलाम सोट कि त अनि दामी छ भन्नुहुन्छ होइन, धन्यवाद छ हजुरलाई पनि। र त्यसै गरेर रामजी घिमिरे उहाँले पनि गुड मर्निङ भन्नुहुन्छ भने, त्यसै गरेर पन्थी श्रेष्ठ सलाम छ यी नारीलाई भन्नुहुन्छ, धन्यवाद छ हजुरलाई पनि। अब कुन हिमाल चढ्ने म्याम भनेर चाहिँ उहाँले प्रश्न राख्नु भएको छ। अब चाहिँ होइन आगामी दिनहरूमा चाहिँ कुन हिमाल चढ्नुहुन्छ भनेर उहाँले प्रश्न राख्नुभएको छ, उहाँको प्रश्नको जवाफ दिइहाल्नुहोस् न त। म चाहिँ भर्खर अन्नपूर्ण 1 चढेर आएको हो होइन, अनि म चाहिँ अहिले काठमाडौँ जानु हुने रेडी भएर बसिरहेको। तर पनि मेरो चाहिँ अहिले नै पोखरामा नै होइन यति कोभिडको छापछापी अनि त्यसपछि अनि अन्नपूर्ण आएको ग्रुपहरूले चाहिँ सबैजनाले चाहिँ एकदम धेरै ग्रुप भएको कारणले गर्दा धौलागिरी भनेर धौलागिरी एउटै रोज्नुको कारण के हो भने म गण्डकी प्रदेशको 8000 3टा माउन्टेन चढ्न पाएँ भन्ने मात्रै हो। अनि अब 2टा माउन्टेन भइसक्यो, अनि धौलागिरी पनि अहिलेसम्म नेपाली महिला पुगेको छैन। त्यही भएको कारणले गर्दाखेरि पनि यो पनि अब अहिले एकोमोडाइज पनि हुन्छ। अब म एकदम मेन्टली पनि प्रिपेयर छु, फिजिकली पनि प्रिपेयर छु होइन। बाँकी भनेको फाइनेन्सियली हो। यो कुरा पनि मैले अब अहिले गोफन्डमी यताउति गरिरहेको छ। त्यही भएर मेरो चाहिँ अब नेक्स्ट चाहिँ अहिले तुरुन्तै चाहिँ अब यो विकमै गइहाल्छु। धौलागिरी हो, धौलागिरी चाहिँ पनि 8000 माउन्टेन नै हो, त्यो पनि एकदम गाह्रो पनि छ। अनि अहिलेसम्म नेपाली महिला पनि पुगेको छैन, त्यही भएर पनि यसमा पनि अब पनि कोसिस गरौँ भन्दैछु। हजुर होइन, अब धौलागिरीमा चढ्ने प्रोसेसमा कतिको प्रोसेस गर्नुपर्छ त्यसमा चाहिँ? के अरे अब चाहिँ के अरे 8000 पहिले नै सकेको भएको कारणले गर्दाखेरि चाहिँ अब एकोमोडाइज त्यो हाइकिङ गर्नु पर्दैन। अब समिट पुष्पमा मात्रै जाने भनेर बसिरहेको छौँ रेस्टमा। त्यही भएर अब अहिले त्यहाँ उता लगाएको त्यो गियरहरू सुकाउँदैछु यताउति। अब यो मेरो प्लानिङ थिएन, यहीँ पोखरामा आएर प्लानिङ बनेको। त्यही भएर यो एकदम यो क्रेजी प्लानिङ जस्तो लाग्छ होइन। अनि मेरो साथीहरू अरूहरूले पनि भनिराखेको छ, त तर त हिमाल त के हो यो डाँडा चढाएको जस्तो जसलाई गइदिउँ न भन्ने जस्तो कुरा गर्छन्। त्यत्रो हिमाल पनि भनिरहेको छ होइन। एकदम अब मलाई पनि आफूलाई पनि एकदम सक भइरहेको छ होइन। यो कतिको यो यस्तो प्लान गरेर अब हिमाल भनेको एकछिनमा प्लान गर्ने होइन। म त हिजो के अरे अस्ति मात्रै प्लान गरेको, अनि बेलुकासम्म पनि आफूलाई पनि क्वेसन गरिरहेको छु कि म धौलागिरी चढ्ने हो र भनेर के। अब त्यस्तो भइरहेको छ कि मेन्टली पनि म अझ प्रिपेयर नभएको कि जस्तो लागिरहेको थियो। अनि होइन जान्छु भनेर अनि अहिले हजुर शुभकामना छ, राम्रोसँग यात्रा होइन त्यहाँको पनि राम्रो होस् भन्ने शुभकामना राखेँ। र त्यसै गरी अर्को साथी हुनुहुन्छ सिमला सिमु, गुड मर्निङ सिस भन्नुहुन्छ। जमिनदार बाउको इमान्दार छोरो उहाँले पनि हेर्दैछु सुन्दैछु भनेर जानकारी गराउनु भएको छ भने, लक्ष्मी पोखरेल उहाँले पनि यति बेला हामीलाई दिल्लीबाट हेर्दैछु भनेर चाहिँ जानकारी गराउनु भएको छ। टाइटल ट्रेक विजय राई उहाँले पनि हेर्दैछु भनेर जानकारी गराउनु भएको छ होइन। धेरै लामो कमेन्ट लेखेर पठाउनु भएको छ भने उहाँले चाहिँ सबैजना साथीहरूलाई चाहिँ सम्झना समर्पण गर्नुभएको छ। र आज भने चाहिँ सम्झना समर्पण गर्ने कार्यक्रम चाहिँ नरहेको पनि जानकारी गराउन चाहन्छु। अपना श्रेष्ठ अब कुनै हिमाल चढ्ने सोच छ भनेर सोधिराख्नु भएको छ, उहाँले पनि प्रश्न राख्नु भएको छैन। अब फेरि होइन धौलागिरी बाहेक अन्य अरू कुनै हिमालहरू चढ्ने सोचाइमा हुनुहुन्छ? ड्रिम चाहिँ K2 हो होइन। तर K2 चाहिँ अबले मेसेज अलिक गाह्रै छ, अनि त्यो अलिक सोच्दैछु मैले। अहिले मेरो त्यो सपना हो त्यो मेरो K2 चाहिँ। हजुर भनेपछि धौलागिरी चढिसकेपछि अर्को सपना चाहिँ पछि पुरा गर्ने। हजुर पक्कै पनि एकदमै राम्रो काम होइन। एउटा महिलाहरूलाई चाहिँ साहस दिने हौसला दिने काम गरिराख्नु भएको छ होइन। एउटा नारीले एउटा केही न केही गर्यो भने अर्को नारीलाई पक्कै पनि उहाँले चाहिँ उहाँले त यस्तो गरेको छ हामीले पनि गर्न सक्ने रहेछ भनेर एउटा हौसला प्रदान हुन्छ उहाँहरूको लागि पनि। र एकदमै राम्रो काम गर्नुभएको छ, मलाई एकदमै खुसी लागेको छ हजुरसँग भेट भएर पनि होइन। र अर्को प्रश्न राख्न चाहेँ हजुरलाई मैले, नेपालीहरूको सान गौरवको रूपमा लिइन्छ सगरमाथालाई, तर कहिलेकाहीँ राज्य र ट्रेकिङ एजेन्सीहरूको राम्रो पोलिसीको कारणले अप्ठ्यारो के सहनु पर्छ कि पर्दैन चढ्दाखेरिको? त्यस्तो चाहिँ खै मेरो आफ्नो बिच लाग्छ होइन। अनि कम्पनीको हिसाबले चाहिँ मेरो एकदमै राम्रो थियो, राम्रो कम्पनी थियो, मलाई त्यस्तो केही गाह्रो के भएको थिएन। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ आएपछि चाहिँ एउटा मेन्टलिटी टर्चर चाहिँ के पाएको थियो भने, के अरे आउने बित्तिकै बिबिसीले मेरो फोटोहरू, म फोटो पत्रकार भएको कारणले गर्दाखेरि फोटोहरू पनि छ भनेर, अनि यो एभरेज डेमा चाहिँ फोटो छ भनेर सोधेको थियो। अनि फोटो मागेको थियो, अनि मैले चाहिँ अनि फोटो दिएँ, 4को फोटोहरू छ भनेर भन्यो होइन। अनि क्याम्पमा अलिअलि 4 भएको अथवा 4 भन्नु त्यो ट्रेन्डहरू त्यहीँ छोडेको त्यस्तो फोटोहरू थियो, अनि फोटो दिएको। र मलाई चाहिँ
त्यो फोटो दिएको कारणले गर्दाखेरि नै त्यो यो एसपिसीहरूले चाहिँ उनीहरूको काम हो नि त सरसफाइको लागि अनि त्यही भएर पनि अनि मेरो चाहिँ सर्टिफिकेट रोकिदिएको थियो क्या अनि मैले त्यो भोगेको चाहिँ त्यही हो होइन अनि त्यो कुराहरूले चाहिँ मलाई चाहिँ एकदम अब गार्मेन्ट डिपोजिट भनेर पहिला पैसा राखिरहेको हुन्थ्यो 2 लाख रुपियाँ 2 लाख 4 लाख कति समथिङ अनि त्यो कम्पनीको रोकिदिएको अनि तिमीले फोटो किन अहिले पठाइदिएको यस्तो भनिदिएको भने अब त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ मलाई चाहिँ कस्तो नराम्रो लागेको थियो कि त्यति बेलामा भर्खर चढेर आएको थियो होइन अनि होस् मलाई राख्दा केही छैन अनि सर्टिफिकेट पनि अनि नचढेको हल्ला त्यस्तो कुराहरू मैले आएको थिएँ त्यति बेलामा अहिले मलाई अहिले रिमाइन्ड गर्दाखेरि पनि त्यति बेला म एकदम टचरमा थिएँ होइन अब उनीहरूलाई चाहिँ उनीहरूको काम त्यो सरसफाइको त्यो लिएर आउने भनेर अनि त्यसपछि मैले 4 को फोटो दिएको बापत नै त्यस्तो जस्तो मलाई चाहिँ अब एकदम अब हुन्छ नचढेको अनि त्यसपछि त्यो पैसाहरू डिपोजिट गरेको पैसाहरू चाहिँ फिर्ता नदिने भनेर एकदम लङ टर्म लागेको थियो त्यस्तो गर्नुलाई हजुर त्यो दुःख दिन अब हुन्छ नि दुःख दिएको थियो अनि मलाई नै कस्तो नराम्रो लागिरहेको थियो त्यति बेलामा चाहिँ हजुर हजुर पक्कै पनि जुन क्षेत्रमा अगाडि बढ्न पनि केही न केही चुनौती त हामीले बेहोर्नै पर्ने हुन्छ होइन बेहोर्नु नपर्दा भने बेहोर्नु पर्ने हुन्छ र अथवा चुनौतीहरूलाई चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छ नि त्यो चुनौतीलाई पार गर्न चाहिँ कसरी गर्न सक्छ भनेर आफूले चाहिँ आत्मबल चाहिँ एकदम तयारी अथवा अगाडि बढ्न चाहिँ एकदम आत्मविश्वास चाहिँ आफ्नो आत्मविश्वास भनेको यति पावरफुल कुरा हो होइन त्यो कुराहरू चाहिँ कसैले पनि केही भनेर केही गरेर यो माउन्टेन चढ्ने बेलामा त झन् एकदमै धेरै चाहिन्छ होइन मलाई धेरै गाह्रो भएको छ म एकदम गाह्रो भएको छ भनेर मेरो आफ्नो उसलाई आफ्नो सहयोगीहरूलाई गाइडलाई भन्यो भने त उसलाई त जबरजस्ती उसले त गर्ने कुरा आएन त्यही भएर पनि आफ्नो आत्मविश्वास आफूले डिसिसन कसरी लिने के लिने भन्ने कुराहरू त्यही सानो कुराले म टपमा पुग्छु त्यही सानो कुराले म बेस क्याम्पमा पुग्छु होइन नचढिकन त्यही भएर पनि जति बेलामा पनि आफूलाई कसरी चाहिँ यो ह्यान्डल गर्ने भन्ने कुराहरू चाहिँ एकदम माउन्टेनमा चाहिँ एकदम चाहिन्छ जस्तो लाग्छ मलाई हजुर हजुर फेरि पनि अर्को प्रश्न राख्न चाहे हजुरलाई पर्यटन क्षेत्रमा राज्यले खेल्नुपर्ने भूमिका होइन निभाए जस्तो लाग्छ हजुरलाई लाग्दैन मलाई अब एकदम हामी प्रचार प्रसारै पुगेको छैन अझ होइन हिमालको हामीले हाम्रै नेपालीहरू घुमेको छैन जस्तो लाग्छ कि विदेशी मात्रै आएर विदेशीले मात्रै प्रचार प्रसार गरेर चाहिँ अब हाम्रो हिमालय म जहिले पनि भन्छु नेपालको माउन्टेन नेपालको ठाउँहरू चाहिँ नेपालीले भन्दा विदेशीले चिनेको छ विदेशीले प्रचार गरेको छ होइन र अनि ट्रेकिङ एजेन्सीहरूले हो राज्यले भन्दा पनि होइन ठाउँहरू कति राम्रो राम्रो ठाउँहरू त्यत्तिकै गुमनाम भएर बसेको छ त्यसको ठाउँको त्यहीँको स्थानीयहरूले त्यो ठाउँहरूको प्रचार गर्नलाई अब हुन्छ नि उनीहरूले चिनेकै छैन क्या म लास्ट टाइम चाहिँ क्याम्पिङ ट्रेक गणेश हिमाल गएको थियो त्यहाँको लास्ट गाउँको मान्छेहरूलाई चाहिँ यो ठाउँ चाहिँ यस्तो राम्रो ठाउँ छ यस्तो ट्रेकिङ राम्रो ठाउँ छ यस्तो गरौँ भन्दाखेरि पनि मसँग जाउँ बाटोहरू पनि बनेको छैन बेस क्याम्पमा कताबाट जाने हो बेस क्याम्प भन्दाखेरि मैले 2 जना त्यहाँको सहयोगी लिएर गएको थियो अनि उहाँहरू चाहिँ त्यसको इम्पोर्टेन्ट नबुझेको के अब है पैसा दियो भने मात्रै जान्छौँ हामी नजाने भन्ने कुराहरू होइन म त यो जर्नलिस्ट हो फोटो जर्नलिस्ट हो म आएर लेख्छु पनि मैले यहाँको के गर्नुपर्छ म अझ गर्छु भनेर भन्दाखेरि पनि त्यो स्थानीयहरूलाई चाहिँ टुरिज्मको आफ्नो ठाउँको चाहिँ पहिचान के हो र कसरी यसलाई चाहिँ प्रचार गर्नुपर्छ र यो के हो के गर्यो भने के हुन्छ भन्ने कुरा नै थाहा छैन कि त्यस्तो ठाउँ त धेरै छ होइन नेपालमा अनि हामी आफै घुम्यो भने पो अनि हामीले अरूलाई घुमाउनु अरूलाई भन्न सकिन्छ नि त होइन त्यही भएर नि मलाई चाहिँ अब यङको अब हाम्रो शैक्षिक भ्रमण हुन्छ नि एजुकेसन टुरहरू चाहिँ अब हिमालय हुनुपर्छ जस्तो लाग्छ ट्रेकिङ हुनुपर्छ सबै अब जस्तो सेफ्टी सबै कुराहरू छ होइन त्यो कुराहरू सबै अप्नायो भने चाहिँ नेपालको चाहिँ यङको +2 को ब्याचलरको स्टुडेन्टहरू चाहिँ हिमालय टुर जानु थाल्यो भने ऊ विदेश गयो भने पनि एउटा राज्यको जुनसुकै मा काम गरे पनि डक्टर इन्जिनियर नेता जुनसुकै भए पनि भोलि त कर्पोरेट सेक्टरमा जे भए पनि आफ्नो नेपालको चाहिँ पहिले पनि शैक्षिक यात्रामा आफ्नो एजुकेसनमै पढेको भएपछि त उसले अझ बुझ्छ जस्तो लाग्छ त्यो हुन जरुरी छ हजुर पक्कै पनि जुन पनि अलि लोभ हुन लाग्यो अथवा होइन प्रचार प्रसारमा आउनुपर्ने ठाउँहरू चाहिँ प्रचार प्रसारमा आयो भने चाहिँ एकदमै राम्रो अब जस्तो नर्थ बेस क्याम्प पनि अहिले म अन्नपूर्ण बेस क्याम्पमा पनि नर्थ बेस क्याम्पमा त्यहाँ
त्यहाँ चाहिँ हेलीमा जान्छ बाटो, अब त्यो खानालाई के अरे होटलहरू छैन, बाटो राम्रो छैन भनेर क्या। अब त्यस्तो हुनु, अब त्यत्रो क्लाइमरहरू सबै हेलीमा उठाएको छ, त्यति राम्रो ठाउँमा त्यो ट्रेकहरू हुने छ। त्यही हो, प्रचार सुविधाहरू अझ राम्रो राम्रो ठाउँहरूको गन्तव्यहरूको म्यापहरू बनाएर त्यसको चाहिँ के चाहिँ त्यहाँ गर्न जरुरी छ, त्यो राज्यले त्यहाँको स्थानीय निकायहरूले चाहिँ मिलेर गऱ्यो भने चाहिँ अझ नेपाल चाहिँ अझ नेपालले के अरे गभर्मेन्टहरूले सबैले सहकार्य भएर यो गर्न जरुरी छ जस्तो लाग्छ। हजुर हजुर पक्कै पनि म फेरि पनि अर्को प्रश्न राख्न चाहन्छु है। तपाईँहरू सँगै सगरमाथा चढ्ने सहयोगीहरू हुनुहुन्छ नि त, तपाईँहरूलाई साथ सपोर्ट होइन, तलदेखि सगरमाथाको चुचुरोसम्म पुर्याउने साथ सपोर्ट, सँगै हिँड्ने सहयात्री, उहाँहरूको चाहिँ नाम चाहिँ चर्चा परिचर्चामा आइरहेको हामीले थाहा पाएको छैन र हजुरहरूको नाम अथवा जुन सहयात्री अथवा होइन तपाईँहरूसँगै सहयात्री गर्नेको चाहिँ नाम आउँदैन र हजुरहरूको चाहिँ नाम आउँछ, यसको बारेमा पनि खुलाइदिनुहोस् न। म चाहिँ हाम्रो शेर्पा दाजुभाइ गाइडहरूलाई चाहिँ म पर्दा पछाडिको हिरो भन्छु कि। बाटो बनाउनेदेखि लिएर खानाहरू बनाउनेदेखि लिएर माथि हामीलाई गाइड लगेर माथिसम्म लैजानेदेखि लिएर होइन, एकदम उनीहरूको चाहिँ एकदम उनीहरू बिना चाहिँ अब म चाहिँ भन्छु हिमाल अक्सिजन बिना चाहिँ हिमाल चढ्न सकिन्छ होला, तर शेर्पा बिना चाहिँ हिमाल चढ्न सक्दैन होइन, यति गाह्रो हुन्छ होइन। पर्दा पछाडिको हिरो हो उहाँहरू चाहिँ। अर्को नाम नआउनुको कारणहरू चाहिँ उहाँहरूको चाहिँ जब प्रोफेसन त्यही भएको कारणले गर्दाखेरि पनि त्यस्तो होला भन्छु म चाहिँ। मलाई चाहिँ उनीहरूको चाहिँ साथ बिना चाहिँ हिमाल असम्भव छ जस्तो लाग्छ। म त संसारको सबभन्दा अग्लो के अरे उच्च के अरे हिमाल पनि हाम्रो देशमै छ, संसारको सबभन्दा बलियो र बहादुरी मान्छे पनि हाम्रो शेर्पा दाजुभाइ पनि नेपालमै छ जस्तो लाग्छ, प्राउड फिल लाग्छ मलाई। हजुर उहाँहरूको चाहिँ नाम चर्चा पर्चामा उनीहरू एउटा प्रोफेसन एउटा उनीहरूको जब भएको कारणले गर्दाखेरि पनि होला होइन, तर लिनिङली आउने चर्चामा आउने आइराखेको हुन्छ, नआउने आइराखेको हुँदैन होइन, त्यही हो। हजुर हजुरलाई चाहिँ सहयोगी गर्दै हजुरलाई चाहिँ साथ सपोर्ट गर्दै अगाडि बढाइराख्नु हुने उहाँको पर्दा पछाडिको हिरोहरूको नाम मलाई मेरो चाहिँ मनासुलुमा चाहिँ मेरो गेसमान तामाङ भन्ने थियो होइन, उहाँलाई पनि एकदमै सजिलो लाग्छ, किन भन्दाखेरि मेरो फर्स्ट माउन्टेन नै मनासुलु भएको 8000 भएको कारणले गर्दाखेरि म चाहिँ उसले चाहिँ मलाई चढाउँदाखेरि पनि मैले अहिले पनि हामी के अन्नपूर्ण वानमा एक्लै सँगै थियौँ अनि मैले उसलाई भनिरहेको थियो, उसको नाम भयो हिलानुरी शेर्पा, मेरो उसको गाइड हो, ऊ चाहिँ सगरमाथाको गाइड हो। अनि त्यसपछि पेम्बा शेर्पा मेरो आमा दप्लम पनि चढेको, मैले आमा दप्लमको शेर्पा। अनि उही शेर्पा चाहिँ अहिले अन्नपूर्ण वान पनि हो। अनि उसलाई पनि एकदमै लाग्छ अब तिमीहरूको मात्रै चर्चा छ, नाम हाम्रो छैन केही, हाम्रो आएपछि केही पनि भन्दैन भनिराखेको हुन्छ। म एकदम यो सुनिरहेछ भने पेम्बा शेर्पा म तिम्रो नाम लिइरहेको छु होइन, एकदम थ्याङ्क यू सो मच होइन। म एकदम उसलाई एकदम उनी गर्छु, एकदम स्ट्रङ थियो, केयरिङ होइन, उनीहरू बिना त म सम्भवै छैन। म त एक पाइला पनि बिना त एक पाइला पनि हिँड्दै गर भन्दाखेरि म तपाईँ बिना म जाँदैन भन्थ्यो कि, एकदम जुन बेला केही हुनसक्छ कि भन्ने डर लाग्ने क्या। अनि त्यही भएर पनि यति कति 3 जनाको गाइडहरूको नाम। हजुरलाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढाउनको लागि चाहिँ 3 जना साथीहरू चाहिँ बढाइराख्नु छ। 3 जना साथीहरू गाइड, उनीहरूको मेरो यो पर्दा पछाडिको हिरो। अनि फेरि मलाई चाहिँ सबै हिमालमा लैजाने र साथ सपोर्ट गर्ने मेरो स्पोन्सरहरू पनि, उहाँहरूलाई पनि एकदम थ्याङ्क यू। मलाई गण्डकी प्रदेशले पनि सपोर्ट गरेको हो यो अन्नपूर्ण वानको लागि। र अनि अर्को अन्नपूर्ण गाउँपालिका म्याग्दीले, उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ, फाइनेन्सियली रूपमा पनि मेन्टली पनि एकदमै मोटिभेसन एकदमै, उहाँलाई पनि एकदम धेरै धेरै थ्याङ्क यू। अनि धेरै छ मेरो मलाई अरूहरू पनि यो मनोकामना केवलकार, उहाँहरूले पनि मलाई सपोर्ट गर्छ। उहाँसम्म चाहिँ मलाई लैजाने, मलाई मेरो यो हिमालको सपना चाहिँ साकार गरिदिने सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर धेरैवटा सङ्घ संस्थाहरूबाट चाहिँ साथ सपोर्ट गरिएको छ। हजुर अझै पनि धेरै सङ्घ संस्थाहरूबाट चाहिँ साथ सपोर्ट पाउँछु भनेर चाहिँ अपेक्षा लिनुभएको छ कि? धौलागिरीको लागि चाहिँ अहिले पनि म अब अहिले यो रेस्टमा बसेको बेलामा पनि धौलागिरीको प्रेसरमा बसिरहेको छु। अब अहिले गोफन्मी पनि गरेको छु, इस्युवा गरेको छु। अनि त्यही फाइनेन्सियली कुराले चाहिँ रोकिन्छ कि भनेर अहिले मलाई यति जोस छ, यति जाँगर छ, यति आत्मविश्वास छ, यो सधैँ आउँदैन जस्तो लाग्छ। त्यही भएर पनि म गरिहालौँ जस्तो लाग्छ। मेरो फ्यामिलीहरूलाई भन्यो भने आराम गर्नु पर्दैन, तँलाई हिमाल एउटा चढेपछि अर्को आराम गर्नु पर्दैन भनिरहेको छ होइन। यो जोस यो आराम गरेर बस्ने दिन होइन जस्तो लाग्छ। त्यही भएर पनि हो
अब त्यही अहिले चाहिँ म यो पैसा उठाउनलाई यो स्पोन्सर उठाउँदैन छु यो अवधिभरिमा धौलागिरी बेस क्याम्प नजाउन्जेलसम्म म कति के हुन्छ भनेर। हजुर हजुर पक्कै पनि स्पोन्सर सँगसँगै अब कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ तयारीमा छु। हजुर र त्यसै गरी तपाईँको घर अनि फ्यामिलीहरूबाट चाहिँ कतिको साथ सपोर्ट धेरै नै साथ सपोर्ट छ जस्तो लाग्यो हजुरको कुराहरू सुनिरहँदा चाहिँ होइन र कतिको साथ सपोर्ट सबैजनाबाट चाहिँ मम्मी आउनु भएको थियो यहाँ होइन मम्मी र दाइ मेरो काकीहरू सबै मैले बोलाएको थियो यहाँ आउनको लागि यहीँ आउनु भएको थियो पोखरै आउनु भएको थियो वेलकम गर्नलाई। मम्मीहरू डराउनुहुन्छ एकदमै अब के हुन्छ भनेर अन्त मम्मीहरूलाई चाहिँ यस्तो थाहा छैन कि हिमालमा कति गाह्रो हुन्छ भनेर थाहा छैन कि एकदम इजिली लिएर पहिलाचोटि चाहिँ मेरो ड्याडीलाई चाहिँ मैले मनासुल चढ्छु भन्दाखेरि ड्याडीले चाहिँ एकछिन बोल्नु भएन अनि अर्कोचोटि चाहिँ ल हुन्छ भनेर भन्नुभयो क्या। अनि मैले ड्याडीलाई पछि पनि सोधेको कि म कस्तो हिमाल चढेर आएपछि एकदम धेरै गाह्रो भयो अनि ड्याडीलाई कसरी थाहा किन तपाईँले हुन्छ भनेको यति सजिलोसँग कसरी तपाईँले अनुमति दिएको होइन अब तिमीले यत्रो धेरै चाहिँ प्लान गरिसक्यो मैले नजाऊ भन्यो भने झन् अब नराम्रो लाग्छ भनेर भन्यो भन्दै थियो। अब ड्याडीहरूलाई चाहिँ थाहा छैन जस्तो लाग्छ कि मलाई चाहिँ कति गाह्रो हुन्छ भनेर अनि नानी पनि लिएर गएको थियो अनि अस्ति पनि अन्नपूर्ण जाँदाखेरि पनि अन्नपूर्ण यो तातो पानीसम्म पनि लिएर गएको अनि रुन्छु होइन अब फ्यामिलीहरूसँग भेट्दाखेरि पनि यताउति हुँदाखेरि पनि एकदम ड्याडीहरूलाई चाहिँ अब विश्वास पनि भइसक्यो 2-3वटा हिमाल चढिसकेपछि त एकदम विश्वास पनि भइसक्यो होइन त्यही भएर पनि हो। तर साथ चाहिँ छ आशीर्वाद छ एकदम आशीर्वाद बाबुआमाको आशीर्वाद भनेको त एकदम कहिले पनि कहीँ पनि पाउँदैन उहाँहरूको आशीर्वादले नै म यहाँसम्म पुगेको हो। त्यही भएर जहिले पनि ड्याडी मम्मीहरू त जहिले म जाउन्जेलसम्म त मेरो मम्मी त अहिले पनि मेरो छोरी कहाँ पुगेर आएको कहाँ टेकेर आएको भनेर मेरो खुट्टा ढोकेर खुट्टामा सुत्नुहुन्छ तेल लगाइदिइराख्नुहुन्छ होइन त्यो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ होइन। अब मम्मीहरूलाई थाहै छैन जस्तो लाग्छ क्या कति दुःख हुन्छ के हुन्छ भनेर। अनि अब जहिले पनि माउन्टेनमा जाँदाखेरि आमा बाउहरूलाई भेट्न नपाउने हो कि जस्तो त्यस्तो फिल हुन्छ जहिले पनि होइन। अनि अस्ति चाहिँ शेर्पाले पनि के अरे मम्मीको घरि यसले जहिले पनि जति बेला पनि मम्मी मम्मी भने गर्छ भनेर भनिरहेको हुन्छ क्या। अनि त्यसो भन्दाखेरि न मम्मी रोइराख्ने हेर्नु एकदमै अब हुन्छ मम्मीहरूको आशीर्वाद नै ठुलो कुरा हो होइन। साथ एकदम त्यो हुन्छ एकदमै इमोसनली आउँछ एकदमै रुन मन लाग्छ फ्यामिली र माउन्टेन जे पनि हुन्छ जस्तो लाग्छ होइन। तर नजाऊ त भनेर चाहिँ कहिले पनि त्यस्तो चाहिँ गर्नु हुँदैन। हजुर भनेपछि साथ सपोर्ट परिवारदेखि लिएर सबैजनाको साथ सपोर्ट हजुर ओके पनि। र त्यसै गरी हामीलाई हेर्दै पनि हुनुहुन्छ सुन्दै पनि हुनुहुन्छ होइन देश तथा विदेशबाट पनि इन्टरनेट अनलाइनको माध्यमबाट सुनेर साथ दिइरहनु भएको छ भने तपाईँहरूले हाम्रो अभियान खबर पेजमा गएर पनि फेसबुक लाइभ मार्फत हेर्न सक्नुहुनेछ सुन्न सक्नुहुनेछ। पोखरा र पोखराका आसपास जिल्लाहरूमा गोर्खाली रेडियो 106 मेगाहर्ज मार्फत रेडियो ट्युन गरेर सुन्न सक्नुहुनेछ भने त्यसै गरी सञ्चार मोबाइल एपबाट पनि हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ। र त्यसै गरी यति बेला केही साथीले कमेन्ट लेखी पठाउनु भएको छ कमेन्टमा त्यसै गरेर प्रश्नहरू रहेको छ भने पक्कै पनि हामी राख्ने नै छौँ भने कमेन्ट लेखी पठाउनु भएको छ होइन। रावत वीरेन्द्र उहाँले सुन्दैछु भनेर जानकारी गराउनु भएको छ। र हेलो दर्शक नमस्ते सिस्टर म पनि सुन्दैछु कार्यक्रम मलेसियाबाट घर बर्दिया हो भनेर भन्नुहुन्छ। मलेसियाबाट हामीलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अर्को साथी हुनुहुन्छ एड्रेस आरती चुम्बाङ उहाँले पनि हेर्दैछु सुन्दैछु भनेर जानकारी गराउनु भएको छ मोरङबाट भने। जेनी तामाङ उहाँले पनि हेर्दैछु सुन्दैछु भन्नुभएको छ र हजुरलाई घर परिवार लगायत साथ दिएको छ भनेर सोधिरहनु भएको छ। हजुर भर्खर पनि हामी भर्खर मात्र यसैको बारेमा चाहिँ कुराकानी गरिरहेका थियौँ होइन। र त्यसै गरेर हजुरको घर कहाँ हो भनेर पनि सोधिरहनु भएको छ। हामीले सुरुवातमा उहाँलाई सोधिसकेका थियौँ तपाईँ नै उहाँले भर्खरै मात्र सोधिरहनु भएको छ भने हजुरको जन्मस्थल घर कहाँ हो भनेर सोधिरहनु भएको छैन सुनाइदिनुहोस् न त। गोर्खा आरुघाट हो अनि आरुघाट 9 आरुटार टोल हजुर ठाउँ हो त्यहाँ चाहिँ मेरो जन्म हो। हजुर आरुघाट गोर्खाको आरुघाटमा जन्म लिएर चाहिँ त्यहीँ हुर्किनु भयो बढ्नु भयो हजुर। र उहाँले फेरि अर्को पनि प्रश्न राख्नु भएको छ हजुरको विवाह भयो भनेर सोध्नु भएको छ भन्न मिल्छ भने भनिदिनुहोस् भन्नुभएको छ। हजुर
उहाँको विवाह चाहिँ भएको छैन भनेर भनिसक्नु भएको छ है त। र अन्त्यमा धौलागिरी हिमाल चढ्नुको लागि शुभकामना साथै माछापुच्छ्रे हिमाल पनि चढ्न हुनेछ भन्ने अग्रिम शुभकामना पनि दिनुभएको छ। धौलागिरी सँगसँगै माछापुच्छ्रे हिमालको लागि पनि माछापुच्छ्रे चाहिँ अहिलेसम्म भर्जुनी भनिराखेको हुन्छ, त्यो चाहिँ चढ्न मिल्दैन भनेर। अनि अब त्यो चाहिँ चढ्न मिल्दैन होला। हजुर, पक्कै पनि धौलागिरी हिमाल चाहिँ चढ्ने प्रोसेसमै हुनुहुन्छ भनेर पनि जानकारी गराउन चाहे। र त्यसै गरी अर्को साथी हुनुहुन्छ घयल अबिरमान सुनवार, उहाँले पनि गोमा खड्का ह्याप्पी बर्थडे भन्नुहुन्छ। आज जन्मदिनको शुभकामना सन्देशहरू पनि राख्ने होइन भनेर पनि जानकारी दिन चाहेन, भए पनि उहाँले कमेन्ट लेखी पठाउनु भयो, यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मिलन कोम्ची तम्बुङ शुभकामना भन्नुहुन्छ, हजुरलाई शुभकामना सन्देश राख्नु भएको छ भने हामीलाई देश तथा विदेशबाट पनि हेरेर सुनेर साथ दिइरहनु भएको छ, सुन्दै आइरहनु भएको छ र सदा चाहिँ हामीले कार्यक्रमहरू चाहिँ लिएर उपस्थित भइ पनि रहनेछौँ। र त्यसै गरी यति बेला पनि फेरि पनि म्यामसँग कुराकानी तर्फै लाग्छ क्यारे होइन, र फेरि पनि स्वागत छ हजुरलाई कार्यक्रममा। धन्यवाद। हजुर, हामीले चाहिँ सगरमाथादेखि लिएर होइन यसको बारेमा कुराकानी गर्दैछौँ। कति कति चुनौती पर्छ न, धेरै चुनौतीहरू परिरहेको हुन्छ, कुन ठाउँमा कति कति चुनौती पर्यो त्यसको बारेमा पनि सुनाइदिनुहोस् न। माउन्टेनमा त म त जहिले पनि के अरे कुन पाइला चाहिँ अन्तिम जस्तो लाग्छ कि, जहिले पनि जति बेलामा पनि के हुन्छ कि भन्ने डर लाग्छ। अनि अहिले पछिल्लो समयमा यो अन्नपूर्ण वान चाहिँ एकदमै धेरै रिस्क थियो, धेरै चुनौती थियो। अनि त्यहाँ त्यो चाहिँ जस्तो क्याम्प 2 देखिबाट क्याम्प 3 जाने बाटोमा चाहिँ एकदम रेड जोन नै भन्छ, त्यो चाहिँ एकदम गाह्रो डेन्जर होइन, जति बेला पनि एभरेन्सको डर त्यस्तो खालको थियो। चुनौतीहरू चाहिँ त्यही हो, अब म भन्नै सक्दैन वेदरको होइन, अब जस्तो मौसमको कुन बेला कति बेलामा के हुन्छ भन्ने कुरा थाहा हुँदैन, त्यस्तो कुराहरूको चुनौती। आफ्नै हेल्थले साथ दिने हो कि नदिने हो, अब त्यो पनि अर्को चुनौती हो। अब आफूले अब कुनै बेलामा केही सेफ्टीहरूको चेन्जहरूको गर्दाखेरि चाहिँ आफूले केही मिस्टेक गर्छ कि भन्ने कुराहरू। अब सबै कुरा अक्सिजनहरू सकिन्छ कि, जति बेला पनि डर भइराख्ने, एकदम प्रेसरमा एकदम मेन्टली त्यो एकदम जति बेला पनि डर भइराख्छ कि, ढुक्क चाहिँ कति पनि हुँदैन। हजुर, जति पाइला चाल्यो त्यति पाइलामा चाहिँ डर भइरहेको हुन्छ। हजुर, र त्यसै गरी हामी अर्को प्रश्नतर्फ लाग्छ होइन, तपाईँ सगरमाथा चढ्नुभयो, तपाईँको उद्देश्य चाहिँ के थियो सगरमाथा चढ्नुको चाहिँ? माउन्टेनको उद्देश्य नै अब कस्तो थियो भने त्यति बेलामा चाहिँ त्यही हो, युथहरू। अनि मलाई चाहिँ के लाग्छ भने अहिले 4वटा माउन्टेन चढ्दाखेरिको उद्देश्य सबै कुराहरू चाहिँ के लाग्छ भने हामीले चाहिँ सपना चाहिँ आफ्नो घर फ्यामिली आफ्नो हैसियत त्यस्तो देखिने होइन, त्यस्तो हेरेर चाहिँ हामीले प्लान गर्ने होइन जस्तो लाग्छ क्या। जो कोहीले पनि सपना देख्नु पाइन्छ होइन, सबैको लाइफमा चाहिँ सगरमाथा हुन्छ, एउटा हिमाल हुन्छ होइन। अनि मलाई चाहिँ यो अब जस्तो यो अहिलेको यङ युथहरूलाई र अनि त्यसपछि महिलाहरूलाई चाहिँ के छ भने एउटा प्रोत्साहन, एउटा चाहिँ ल है एकदम सामान्य मान्छेहरूले पनि यस्तो गर्न सकिन्छ है भन्ने कुराहरू कि ममा के पनि थिएन, एउटा कोसिस हो, मान्छेमा एउटा प्रयास हो, कोसिस गरौँ म भन्ने कुरा हो। अनि त्यो कुराहरू चाहिँ झल्काउनलाई हो, मान्छेहरूलाई चाहिँ त्यही देखाउनलाई, त्यही गराउनलाई, हामी नेपालीहरूलाई चाहिँ त्यो मोटिभेट गराउनलाई पनि हो। अनि अर्को एभरेस्टको चाहिँ मेरो त्यो अर्को एउटा सर्भाइभर क्यान्सर भन्ने त्यो एउटा स्लोगन पनि लिएर गएको थियो महिला दिदीबहिनीहरूको चाहिँ यसको लागि चाहिँ यो सर्भाइभर क्यान्सरको यो अवेरनेसको बारेमा त्यो पनि लगेको थियो। अनि अहिले जति पनि माउन्टेनहरू जाँदाखेरि चाहिँ अब सबैजनाले चाहिँ मलाई सुरुमा चाहिँ अब मनासुलको बेलामा मैले चाहिँ अब फाइनेन्सियली एकदम गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ म लोन गरेँ होइन, ऋणै गरेर गएँ। अनि अरू कुराहरू चाहिँ धेरै कुराहरू छ क्या, म फिजिकलीको रूपमा पनि म त्यति धेरै स्ट्रङ त्यस्तो धेरै ठुलो मान्छे ज्याङ्गो हिमाल चढ्ने जस्तो देखिँदैन होइन। अनि अर्को कुरा भनेको मेरो प्रोफेसन पनि एकदम डिफ्रेन्ट, म फोटो पत्रकार होइन, पहिलेदेखि म ट्रेकिङ माउन्टेनर पनि त्यो पनि होइन क्या। त्यही भएर पनि मान्छेमा चाहिँ सपना चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले चाहिँ यो एउटा सपना देख्नुको लागि पनि देखाउनको लागि पनि हामीले आफ्नो ब्याकग्राउन्ड हेर्छौँ कि म के हो होइन, मैले के गर्न सक्छौँ। अब स्कुलमा पढ्दाखेरि म कहिले पनि ठुलो बन्ने कहिले सपना देख्दिनँ थिएँ कि, किनभने मेरो फ्यामिली त्यस्तो छ भन्यो भने। अनि त्यही भएर मलाई
मैलाई चाहिँ अहिले चाहिँ मलाई जति पनि माउन्टेन गरेर म यो युथहरूलाई र महिला दिदीबहिनीहरूलाई चाहिँ जसले पनि जे पनि देख्न सकिन्छ त्यो देखाउनको लागि चाहिँ आत्मविश्वास आफ्नो आत्मबल भन्ने कुरा चाहिँ एकदम खतरै हुनुपर्छ र त्यसको लागि चाहिँ एकदम मिहिनेत गर्नुपर्छ मलाई चाहिँ एभरेस्ट चढ्नु छ अनि त्यसपछि म केही पनि मिहिनेत नगर्ने होइन मलाई त्यो चाहिँ सपना चाहिँ ठुलो छ अनि मैले केही नगर्ने भयो भने चाहिँ त्यो चाहिँ पुरा हुँदैन तर मिहिनेत पनि सँगसँगै गर्नुपर्छ एकदम आफू एकदम कसैले केही भनेर पनि आफ्नो सपनापट्टि एकदम ध्यान हुनुपर्छ त्यसको लागि चाहिँ तपाईँको सफलताको लागि चाहिँ कोही मान्छे पनि आएर रोक्दैन जस्तो लाग्छ होइन कोही पनि रोक्दैन त्यही सपना त्यही कोसिसले त्यही प्रयासले नै म सक्सेस भएको यो नै हो मेरो चाहिँ अरूलाई देखाउने अरूलाई गराउने गर्न सकिन्छ भन्ने चाहिँ यो उद्देश्य नै यही हो जस्तो लाग्छ मलाई हजुर हजुर पक्कै पनि र त्यसकै सगरमाथा चढ्नको लागि होइन स्वीकृति चाहिँ लिनको लागि चाहिँ के गर्नुपर्छ त्यस सगरमाथा चढ्नको लागि चाहिँ गभर्मेन्टबाट चाहिँ अब हामीले पर्मिट लिनुपर्छ नेपालीलाई अरूभन्दा अलिकति कम शुल्क छ अनि त्यसपछि चाहिँ हामी चाहिँ कुन कम्पनीबाट जाने एउटा कम्पनी फिक्स गर्नु पर्यो होइन अनि त्यसपछि कम्पनीलाई चाहिँ अर्को कुरा आफू फिजिकली र मेन्टली रेडी हुनु पर्यो अर्को कुरा भनेको फाइनेन्सियली कुराहरू हो अनि त्यसको लागि चाहिँ उहाँहरूसँग चाहिँ मिलेर एउटा कम्पनी फिक्स गरेर अब सगरमाथा चढाउने कम्पनीसँग सहकार्य भइसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ हामीलाई अब गियरहरू के चाहिन्छ त्यही अनुसार अनि उनीहरूले मिलाएर हामीलाई बेस क्याम्प लैजान्छ उनीहरूले गाइड गरेर अनि हामी चाहिँ चढ्ने हो हजुर हजुर अबको भावी योजना चाहिँ के बनाउनु भएको छ योजना चाहिँ त्यही हो मलाई चाहिँ अहिले यो माउन्टेनबाट नेपालको यो हिमालयहरू चाहिँ कसरी प्रमोट गर्ने यसलाई चाहिँ अब एकपछि अर्को ट्रेकिङहरू नगएको ट्रेकिङहरूको अनि त्यसपछि युथहरूलाई चाहिँ मोटिभेट गराउने होइन हाम्रो नेपाल हामी आफैले पहिला घुम्नुपर्छ भनेर अनि यही नै हो योजना म चाहिँ पहिला सुरुमा आफ्नो नेपाल आफै घुम्नुपर्छ पहिला नेपाल अनि त्यसपछि पहिला देश पहिला विदेश भन्ने जस्तै हो होइन एकदमै अनि त्यसपछि मात्रै अनि हामी नेपालीहरूले चाहिँ आफ्नो ठाउँको पहिचानको आफ्नो ठाउँको महत्त्व बुझेपछि पो विदेशीलाई हामीले भन्न सक्छ जस्तो लाग्छ हजुर हजुर पक्कै पनि र हामी भने यति बेला कार्यक्रमको अन्तिम क्षणमा छौँ भनेर पनि जानकारी गराउन चाहेँ र कार्यक्रममा अझै धेरै प्रश्नहरू त बाँकी नै थियो होइन र समय अनुसार समयमा चल्नुपर्छ भन्ने मेरो एउटा धारणा पनि हो र के हामीलाई दर्शकहरूले हेरि पनि रहनु भएको छ सुनि पनि रहनु भएको छ देश तथा विदेशबाट पनि हेरेर सुनेर साथ दिइरहनु भएको छ उहाँहरूको लागि होइन तपाईँले यति धेरै यति ठुलो उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ र सफलता पनि हुनुभएको छ यसबारेबाट चाहिँ हामीलाई हेर्ने सुन्ने दर्शकहरूले चाहिँ के बुझ्न सक्छन् यसको बारेमा छोटो बताइदिनुहोस् न अब त्यही हो मैले सबै कुराहरू ओभरअल आइसक्यो अब आफ्नो देश आफै घुम्नुपर्छ होइन पहिला सुरुमा हिमाल चढेर चाहिँ अब यो बिजनेस होइन मेरो होइन चढ्ने बित्तिकै के हुने कुरा यो आफ्नो आत्मबल एकदम म चाहिँ एकदम ऊर्जा लिन्छु मलाई चाहिँ माउन्टेनको लागि चाहिँ जिन्दगीमा जीवनमा सबैजनाको आफ्नो ठाउँमा आफ्नो चुचुरो हुन्छ हिमाल हुन्छ होइन आफ्नो कामको लागि मिहिनेत गर्नुहोस् होइन आफ्नो सफलताको लागि कसैले रोक्दैन अब यो मेरो यो 4वटा माउन्टेनको अवधिमा मैले धेरै मिहिनेत गरेँ धेरै कोसिस गरेँ धेरै कुराहरू ध्यान गरेँ होइन त्यही भएर पनि सबैजनाले हेरिरहनु भएको बाहिर यो फेसबुक लाइभबाट अनि त्यसपछि यो एफएमबाट सुनिरहनु भएको श्रोताहरूलाई चाहिँ सबैजनालाई चाहिँ म एकदम नर्मल फ्यामिलीको मान्छे हो मैले मेरो आफ्नो सपना पनि थिएन हिमाल चढ्ने होइन अब मेरो एकपछि ब्याक टु ब्याक गरेपछि यो मेरो आफ्नै मिहिनेत र आफ्नो कन्फिडेन्टको कारणले गर्दाखेरि नै हो उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु आफ्नो देशलाई माया गर्नु आफ्नो देश ठाउँ घुम्नुहोस् होइन विदेशमा चाहिँ गएर चाहिँ सबैजनाको अहिलेको मान्छेहरूको सपना चाहिँ सबैजना अमेरिका अस्ट्रेलिया घुम्ने भन्ने हुन्छ किन त्यसरी घुम्ने आफ्नो ठाउँमा हामी बिना नागरिकता होइन आफ्नो देशमा केही गऱ्यो भने चाहिँ हुन्छ होइन कति माया लाग्छ हिमाल चढ्दाखेरिको आफ्नो देश हो भन्ने कुराहरू एकदमै रमाइलो लाग्छ होइन त्यसले झन् आफूलाई हुन्छ हिमालय हिँड्नुहोस् हिमालय जानुहोस् त्यही भन्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद छ व्यस्त भएको समयमा पनि कार्यक्रममा होइन आफ्नो भनाइ आफूले भोगेका भावहरूलाई चाहिँ व्यक्त गर्नलाई चाहिँ कार्यक्रममा आउनुभयो यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई पनि धन्यवाद मेरो आफ्नो कुराहरू एकदमै यहाँ राखिदिनु भयो आफ्नो के अरे माउन्टेनको एक्सपिरियन्सहरू
तपाईँलाई पनि यो रेडियो गोर्खालीलाई पनि धन्यवाद। यो अभियान खबर जुन लाइक गर्नुभएको सबै जसले हेर्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। जसले मलाई शुभकामना दिनुभएको छ सबैलाई धन्यवाद। नमस्ते। हजुर धन्यवाद हजुरलाई पनि। हामीले चाहिँ उहाँ म्यामसँग होइन कुराकानी गरिरहेका थियौँ। उहाँले चाहिँ 4वटा माउन्टेन चाहिँ चढेर एकदमै सफलताको रूपमा चाहिँ फर्केर आउनुभएको छ। फेरि पनि अर्को अब धौलागिरी चढ्ने चाहिँ प्रोसेसमा आउनुहुन्छ होइन, त्यसबारेमा पनि शुभकामना सन्देशहरू राख्नुभएको छ। त्यसबारेमा पनि उहाँले धन्यवाद व्यक्त गरिसक्नु भएको छ। भने हामीलाई कमेन्ट लेखी पठाउनु भएको छ रिनाल्डो बुढा छेत्री, उहाँले चाहिँ मुक्तक लेखेर पठाउनु भएको छ। आज पनि हजुरको मुक्तकलाई वाचन गर्न सकिरहेको छैन। र त्यसकै पूजा योङहाङ उहाँले पनि हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ, इलामबाट सुन्दैछु भनेर जानकारी गराउनु भएको छ। यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जति पनि साथीहरूले देश तथा विदेशबाट इन्टरनेट अनलाइनको माध्यमबाट सञ्चार मोबाइल एपबाट रेडियो ट्युन गरेर पोखराका आसपासबाट हामीलाई सुनेर साथ दिइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै अभियान खबर पेजबाट हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनुहुने सुनिरहनुहुने र लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गरिरहनुहुने सम्पूर्ण दर्शक मित्रहरूमा पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँले आजको यस कार्यक्रम कुनै पनि अंश हेर्न अनि सुन्न छुटेको भए तपाईँले अभियान खबर पेजमा गएर हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र सँगसँगै अभियान खबर टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ फुर्सदको समयमा अभियान खबर टिभी युट्युब च्यानलमा र अभियान खबर पेजमा गएर हेरेर सुनेर साथ सपोर्ट गर्न सक्नुहुनेछ र सल्लाह सुझाव अनि प्रतिक्रिया पनि राख्नुहुन्छ भन्ने अपेक्षा गरेकी छु। र आज पनि यस कार्यक्रमलाई हामीलाई प्राविधिक कक्षबाट साथ सपोर्ट गरिरहनु भएको छ बेल गुरुङजीले, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट भने हामी सबैजना बिदा हुन चाहन्छु। हस्त नमस्कार।